प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ है। ल आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ। तपाईहरू आफ्ना नेपाली पाठ्यपुस्तक पल्टाउनुहोस् र पाठ 14 घरको माया एकाङ्कीसम्म पुग्नुहोस्। पुग्नुभयो है। आज हामी घरको माया एकाङ्की भित्र रहेर बोध र अभिव्यक्ति खण्ड भित्रका केही अभ्यासहरू छलफल गर्नेछौँ। आजको छलफल हामी सुरुमा बोधात्मक प्रश्नोत्तर गर्नेछौँ। त्यसपछि हामी संक्षिप्त उत्तर लेखन अभ्यास गर्नेछौँ। त्यसपछि पाठमा विभिन्न पात्रले आफ्ना संवादहरू व्यक्त गरेका छन्, ती संवादलाई हामी पहिचान गर्नेछौँ। त्यसपछि हामी व्याख्या लेखन अभ्यास गर्नेछौँ र अन्तिममा समीक्षात्मक उत्तर लेखन अभ्यास गरेर आजको कक्षा हामी टुङ्ग्याउनेछौँ। पक्कै पनि तपाईहरू तयार भइसक्नुभयो होला। अब हामी सुरुमा यस चित्रबाट अगाडि बढौँ। तपाईहरू सबैजना यस चित्रसँग पक्कै पनि परिचित हुनुहुन्छ। अघिल्लो कक्षामा तपाईहरूले लेखकलाई चिनिसक्नु भएको छ। यो चित्र एकाङ्कीकार भीमनिधि तिवारीको हो। विक्रम सम्वत 1968 अनि 2030 यो एकाङ्कीकारको जन्म र मृत्युको मिति हो। हामी भीमनिधि तिवारीलाई एकाङ्कीकार अनि नाटककारका रूपमा हामी चिन्दछौँ। एकाङ्की वा नाटकमा यथार्थको साँचो जानकारी दिएर आफ्ना पाठकलाई सचेत बन्न प्रेरित गर्ने एकाङ्कीकारका रूपमा हामी भीमनिधि तिवारीलाई चिन्दछौँ। र उनले लेखेका जति पनि कृतिहरू छन् ती कृतिभित्र आदर्श र आदर्शभित्र यथार्थको भाव व्यक्त गरेको हामी पाउँछौँ। तपाईहरूले घरको माया एकाङ्की अघिल्ला 2वटा कक्षामा छलफल गरिसक्नुभयो। वास्तवमा जन्मभूमि नै सबैभन्दा ठुलो हो। आफू जन्मिएको भूमिमा हामीले कर्म गर्नुपर्छ भन्ने तपाईहरूले चाहिँ भावबोध गर्नुभएको छ। यसमा पनि हामी के देख्छौँ? आदर्शभित्र यथार्थ। आदर्श पात्र बनाउने, बतासे जस्ता पात्र बनाउने र बतासेका माध्यमबाट समाजका यथार्थलाई बाहिर ल्याउने लेखकका रूपमा हामी भीमनिधि तिवारीलाई चिन्दछौँ। तपाईहरूलाई पक्कै पनि अघिल्लो कक्षामा छलफल गरेका विषयवस्तुहरू सम्झना छ होला। एकपटक हामी अघिल्लो कक्षामा छलफल गरेका विषयवस्तुबाट आजको कक्षा प्रारम्भ गरौँ है त। लालबहादुर र जमान सिंह बीच गाउँमा छोटो कछाड कसेर फाटेको ठुटे भोटो लगाएर भैँसीको भकारो सोहोरेको सन्दर्भबाट छलफल प्रारम्भ भएको छ। त्यसै गरेर कुराकानीका क्रममा लालले आमा बाबुका दैनिकी सम्झिएको सन्दर्भ पनि छ। त्यसै गरेर कान्छो लहै लहैमा लागेर दरभङ्गा पुगेपछि जमानले हाम्रा उमेरमा बिजुली भइसक्छस् भनेर ढाडस दिएको, भोकभोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति भन्ने प्रतिक्रिया त्यसपछि कान्छोले जनाएको सन्दर्भ पनि हामीले पाठभित्र छलफल गरेका छौँ। त्यसै गरेर बतासेले जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउँला, एक गेडा मकै भए पनि आफ्नै माटोमा उब्जाउला भन्ने विचार अगाडि सारेकी छ। यो कुरा पनि हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। अब हामी बोधात्मक प्रश्नोत्तर छलफल गरौँ। बोध र अभिव्यक्ति खण्ड अन्तर्गत बोधात्मक प्रश्नोत्तरका केही अभ्यासहरू दिइएका छन्। तपाईँ त्यहाँ एउटा अनुच्छेद देख्न सक्नुहुन्छ र त्यहाँ केही प्रश्नहरू अनुच्छेद पढेका आधारमा उत्तर लेख्नुपर्ने केही प्रश्नहरू त्यहाँ दिइएका छन्। हामी त्यस अनुच्छेदलाई छलफलको विषय बनाउँदैछौँ। दिइएको संवादांश पढी सोधिएका प्रश्नको उत्तर लेखौँ। संवादको अंश अब हामी छलफल गर्नेछौँ, पढ्नेछौँ। तपाईहरू पनि ध्यानपूर्वक पढ्नुहोस् है त।
किन बस्ने यहाँ? एक गाँस खानाको निम्ति नोकरी गर्नु परे आफ्नै घरमा आफ्नै दाजुभाइहरूको गरौँला। जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउँला। एक गेडा मकै भए पनि आफ्नै माटोमा उब्जाउँला। यसरी सबैको हेला हाँसो भएर म त बस्दिनँ यहाँ। साराले आफ्नै देशमा काम पाएका छन्। हामीले यसरी विदेशमा लत्तिएर बस्नुपर्छ र? वहाँ आफ्नो चाडबाड, पर्वमेला, तीर्थव्रत सब छाडेर अर्काको कमारो भएर बस्ने? जाउँ, हिँड जमान दाई, मर्नु परे पनि बरु आफ्नै देशमा मरौँला। आफ्नै भुइँमा लम्पसार परौँला। आफ्नै खोलाका बगरमा आफ्नै वनका काठले जलौँला। हाम्रा बाबुबाजेले आफ्नो आखिरी सास हिमालको बतासमा मिलाए, हामी पनि त्यसै गरौँला। आफ्ना पुर्खाको धर्म थामौँ। जमान दाई, जाउँ, आजै जाउँ, उठ, अहिले जाउँ, गइहालौँ, नबसौँ। यो संवादको अंश हो। अब हामी यसका आधारमा प्रश्न उत्तर छलफल गर्नेछौँ। केही प्रश्नहरू। पहिलो प्रश्न, माथिको भनाइ एकाङ्कीमा कुन पात्रले भनेको हो? पक्कै पनि तपाईहरूले अनुमान गरिसक्नुभयो। प्रश्न ख, वक्ताले व्यक्त गरेका देशभक्तिको भावना झल्काउने दुई भनाइ लेख्नुहोस्। हामीले दुईवटा भनाइ लेख्नुपर्छ देशभक्तिको भावना झल्काउने हो। पक्कै पनि तपाईहरूले फेला पारिसक्नुभयो होला। त्यसै गरेर प्रश्न ग, आफ्ना पुर्खाको धर्म थामौँ भन्नुको आशय के हो? हो, तपाईहरूले यसको उत्तर पनि पहिचान गरिसक्नुभयो होला। त्यसै गरेर घ, एकाङ्कीको अंशको मुख्य भावसँग तपाईँ सहमत वा असहमत हुनुका कारण उल्लेख गर्नुहोस्। ल, तपाईहरूले यी प्रश्नहरूका उत्तर पक्कै पनि पहिचान गरिसक्नुभयो। अब हामी छलफल गर्दै जाने। पहिलो प्रश्न, माथिको भनाइ एकाङ्कीमा कुन पात्रले भनेको हो? भन्नुहोस् त। हो, ठिक भन्नुभयो, तपाईँले ठिक भन्नुभयो। माथिको भनाइ एकाङ्कीमा बतासेले भनेको हो। त्यसै गरेर प्रश्न ख, वक्ताले व्यक्त गरेका देशभक्तिको भावना झल्काउने दुई भनाइ लेख्नुहोस्। दुईवटा भनाइ के हुन् भन्नुहोस् त। हो, ठिक भन्नुभयो तपाईँले। पहिलो भनाइ, जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउँला। अनि दोस्रो, त्यो पनि ठिक भन्नुभयो, मर्नु परे पनि बरु आफ्नै देशमा मरौँला। आफ्नै भुइँमा लम्पसार परौँला। आफ्नै खोलाका बगरमा आफ्नै वनका काठले जलौला। हो, यी दुईवटा देशभक्ति भावना व्यक्त गर्ने भनाइ। त्यसै गरेर प्रश्न ग, आफ्ना पुर्खाको धर्म थामौँ भन्नुको आशय के हो? ठिक भन्नुभयो तपाईँले। आफ्ना पुर्खाको धर्म थामौँ भन्नुको आशय हाम्रा अग्रजहरूले पुर्खौँदेखि आफ्नै भूमिमा श्रम गरेकाले हामी पनि यहीँ बसेर देशको सेवा गरौँ भनिएको हो। त्यसै गरेर प्रश्न घ, एकाङ्कीको अंशको मुख्य भावसँग तपाईँ सहमत वा असहमत हुनका कारण उल्लेख गर्नुहोस्। पक्कै पनि तपाईँहरूलाई थाहा छ यसको उत्तर के हुन्छ? हो, एकाङ्कीको अंशको मुख्य भावसँग म सहमत छु। किनभने जननी र जन्मभूमि स्वर्ग समान हुन्छन्। यहाँ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको भाव व्यक्त गरिएको छ। त्यसकारण सहमत हुने कुरा भइहाल्यो। प्यारा विद्यार्थी, हामीले अहिले बोधात्मक प्रश्नोत्तर छलफल गऱ्यौँ। अब हामी बोध र अभिव्यक्ति खण्डभित्रै रहेर संक्षिप्त उत्तर लेखन अभ्यास छलफल गर्नेछौँ। तपाईँहरू सबैजनालाई थाहा छ संक्षिप्त उत्तर लेखन कसरी गर्ने हो। प्रश्नको उत्तर हामीले खोज्दाखेरि उत्तर कहाँ कहाँ छन् पहिला खोज्नुपर्छ। उत्तर छरिएर रहेका हुन्छन्, सबै ठाउँबाट हामीले उत्तरलाई टिप्नुपर्छ। यहाँ पनि उत्तर हुन्छ, यहाँबाट पनि टिप्नुपर्छ, यता पनि उत्तर हुन्छ, यहाँबाट पनि टिपेर हामीले कसिलो
उत्तर लेख्नुपर्छ, जसलाई हामी संक्षिप्त उत्तर भन्छौँ। छोटोमा हामीले उत्तर लेख्नुपर्छ। यो 5-6 वाक्यको चाहिँ आकारमा 5-6 वाक्यमा हामीले संक्षिप्त उत्तर लेख्नुपर्छ। अब एउटा प्रश्न पनि हामी छलफल गरौँ र त्यसको उत्तर के हुन्छ त्यसका बारेमा पनि छलफल गरौँ है त। दिइएको प्रश्नको संक्षिप्त उत्तर लेखौँ। पहिलो, सपनामा पनि आफ्नो गाउँ फर्कन नचाहने लालबहादुरको मन अन्त्यमा किन परिवर्तन भयो? अब तपाईहरुले यस प्रश्नको सम्भावित उत्तर के हुन सक्छ पहिला तपाईहरुले सोच्नु पर्यो, कहाँ उत्तर छन् खोज्नु पर्यो। लालबहादुर आफ्नो घर फर्कन चाहदैन, तपाईहरु सबैलाई थाहा छ। चुम्बकले फलामलाई तान्न सक्छ भन्ने खालको सन्दर्भ पनि छ, तर मलाई तान्न सक्दैन भन्ने खालको भाव पनि लालबहादुरको तपाईहरुले पाठमा छलफल गर्नुभएको छ। त्यसै गरेर लालबहादुर र जमानसिंह बीचमा जतिखेर कुराकानी हुन्छ, कुराकानी हुने क्रममा पनि गाउँमा के फर्किनु के छ र त्यहाँ एक छाक मकै एक छाक भोकै त हो भन्ने सन्दर्भ पनि तपाईहरुले छलफल गर्नुभएको छ। उसको मन पटक्कै फर्किने अवस्थामा छैन, तर जब लालबहादुरका साथीहरू फर्किन्छन्, खास गरी मित फर्किन्छन् र मित सँगसँगै बतासे र कान्छो पनि फर्कन्छन्, त्यसपछि उसलाई के लाग्छ त? हो, तपाईले ठीक भन्नुभयो, म एक्लै पर्छु जस्तो पनि उसलाई हुन्छ। त्यसपछि सुसुप्त रूपमा रहेको उसको अन्तर्मन भित्रको जुन देशप्रतिको भाव छ त्यो चाहिँ जागृत भएर आउँछ। यिनै सन्दर्भ तपाईहरुले पहिला कल्पना गर्नु पर्यो, सोच्नु पर्यो, टिप्नु पर्यो। टिपिसकेपछि त्यसपछि संक्षिप्त उत्तरको आकारमा यसलाई ढाल्नुपर्छ, राख्नुपर्छ। यस प्रश्नको उत्तर एकपटक हामीले नमुनाका रूपमा पढौँ, सुनौँ, छलफल गरौँ र त्यसपछि हामी थप प्रश्नका बारेमा पनि छलफल गर्दै अगाडि बढ्नेछौँ। सपनामा पनि आफ्नो गाउँ फर्कन नचाहने लालबहादुरको मन अन्त्यमा किन परिवर्तन भयो? लालबहादुर घरको माया एकाङ्कीको मुख्य पात्र हो। उसले आफ्नो गाउँमा दुखै दुःख र विदेशमा सुखै सुख छ भन्ने ठानेको थियो। विदेशमा पुगेपछि त्यहाँको रमझममा भुलिएर उसले गाउँमा बस्ने मानिस, त्यहाँको चालचलन र दुःख सम्झेर गाउँ नफर्कने कुरा गर्यो। जब उसको मित जमानसिंह, बतासे र कान्छो आफ्नो देशको मायाले तानेर घर फर्किए, तब उसका मनमा विदेशमा एक्लै दुःख भोग्नुपर्ने, मितले पनि बिर्सिने, गाउँ पनि बिरानो हुने जस्ता विचारहरू खेल्न थाले। उसको अन्तर्मनमा सुसुप्त रूपमा लुकेर बसेको देशप्रतिको प्रेम एक्कासी जागृत भएर आयो। उसको मित जमानसिंहले पनि स्वदेश फर्कन आह्वान गरे, त्यसैले सपनामा पनि आफ्नो गाउँ फर्कन नचाहने लालबहादुरको मन अन्त्यमा परिवर्तन भयो। हो, यसरी नै यहाँ तपाईहरुले प्रश्नको ढाँचा र शैलीलाई, उत्तरको ढाँचा र शैली मिलेको छ कि छैन भन्ने कुरा ख्याल गर्नुपर्छ। यहाँ किन परिवर्तन भयो भनिएको छ, यहाँ मन अन्त्यमा परिवर्तन भयो, प्रश्नको ढाँचा र शैली मिलेको छ। यसरी तपाईहरुले संक्षिप्त उत्तर लेख्नुपर्छ। तपाईहरुले संक्षिप्त उत्तर लेख्दाखेरि 125 शब्दकै आसपास रहेर तपाईले उत्तर लेख्नुभयो भने उत्तर राम्रो हुन्छ। र तपाईहरुले ध्यान दिनुपर्ने फेरि अर्को विषय के छ भन्दाखेरि यसमा उत्तरहरू छरिएर रहेका हुन्छन्, त्यसलाई टिप्न सक्नुपर्छ र त्यसलाई कसिलो बनाउन सक्नुपर्छ। अब हामी थप प्रश्नका बारेमा पनि छलफल गरौँ है त। केही प्रश्नहरू छन्। हामीले प्रश्न क छलफल गरिसक्यौँ। ख, घरको माया एकाङ्कीकी पात्र बतासेले आफ्नो गाउँघरप्रति कस्तो माया देखाएकी छे भन्ने अर्को प्रश्न छ। तपाईहरुले पाठमा बतासेद्वारा व्यक्त भएका केही संवादका अंशहरू देख्नुहुन्छ। बतासेले व्यक्त गरेका जति पनि कुराहरू छन् ती सबै कुराहरू आफ्नो गाउँघरप्रति अगाध प्रेम, माया, देशभक्ति भावना व्यक्त गर्ने भनाइहरू छन्।
त्यहाँबाट तपाईँहरूले टिपोट गरेर फरक फरक ठाउँमा व्यक्त भएका छन्, त्यहाँबाट तपाईँहरूले टिपोट गरेर कसिलो तरिकाले यसको उत्तर तयार पार्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न छ, चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन। अघि लालबहादुरको सन्दर्भमा पनि हामीले थोरै चर्चा गऱ्यौँ। चुम्बकले तान्ने कसलाई हो? चुम्बकले चुम्बकीय वस्तुलाई तान्ने हो। देशले तान्ने कसलाई हो? जसले देशलाई माया गर्छ। देशलाई जसले माया गर्छ देशले उसलाई तान्छ। देशलाई माया नगर्ने, देशका बारेमा विभिन्न थरी कुरा गर्नेलाई हैन देशप्रतिको माया कम हुन्छ। यस्तो आशयका साथ लालबहादुरले यी कुराहरू भनेको हामी पाठमा पाउँछौँ। तर अन्तिममा फेरि लालबहादुरको मन त परिवर्तन भएको छ। परिवर्तन किन भयो भन्ने सन्दर्भमा पनि हामीले छलफल गरिसकेका छौँ। हो, यी सबै कुरालाई बुझेर तपाईँहरूले यसको तात्पर्य पनि स्पष्ट पार्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई लेखन चाहिँ लेख्नको लागि सहज होस् भनेर सङ्केत मात्रै गर्दैछु। त्यसै गरेर प्रश्न घ, जमानसिंह र लालबहादुरमा पाइने चारित्रिक विशेषताको तुलना गर्नुहोस् भनिएको छ। अब केही चारित्रिक विशेषताहरूमा समानता तपाईँहरू देख्नुहुन्छ, केही चारित्रिक विशेषतामा तपाईँहरू अलिअलि फरक पनि देख्नुहुन्छ। समानता के छ? दुवैजना चाहिँ अब विदेशमा छन्, दुवैजना काम गर्छन्, दुवैजनाले घरिघरि चाहिँ दुःख सुखका कुराहरू साटासाट गरिरहेका छन्। अब अलिकति फरक के छ? जमानसिंह छिटै फर्किन तयार भयो, लालबहादुर तयार भएन। यी लगायतका कुराहरू तपाईँहरूले सम्झिएर यसको उत्तर पनि तयार पार्न सक्नुपर्छ। त्यसै गरेर अर्को प्रश्न, घरको माया एकाङ्कीले दिने सन्देश के हो? हामीले घरको माया एकाङ्कीबाट के सन्देश पाउँछौँ त? तपाईँहरू सुरुमा लालबहादुर र जमानसिंहको संवाद सम्झिनुहोस्, संवादका क्रममा आएका विषयवस्तु सम्झिनुहोस् र त्यहाँबाट सन्देश ग्रहण गर्नुहोस्। त्यसपछि कान्छोको प्रवेश हुन्छ अनि कान्छोसँग भएको संवाद सम्झिनुहोस्। अनि कान्छोले चाहिँ साराका जुठा भाडा माझेर मैले यहाँ बस्ने भनेर जुन भाव त्यहाँ व्यक्त गरेको छ, त्यसबाट तपाईँले केही कुरा ग्रहण गर्नुहुन्छ, प्राप्त गर्नुहुन्छ, त्यसलाई पनि सन्देशको रूपमा लिनुहोस्। त्यसपछि बतासेको प्रवेश भइसकेपछि बतासेले भनेका कुराहरू सम्झना गर्नुहोस्। यी सबै कुरालाई श्रृङ्खलाबद्ध तरिकाले तपाईँहरूले अनुच्छेदमा राख्न सक्नुभयो भने घरको माया एकाङ्कीले दिने सन्देश एकदमै सुन्दर तपाईँहरूले राम्रो तयार पार्न सक्नुहुन्छ। हो, यसरी नै तपाईँहरू उत्तर लेखन अभ्यास गर्नुहोस्। तपाईँहरूको पाठ्यपुस्तकमा थप केही प्रश्नहरू पनि छन्। केही यहाँ तपाईँहरूले प्रश्नहरूको बारेमा अहिले थाहा पाउनुभयो, प्रश्न उत्तर, केही प्रश्नहरू थप प्रश्नहरू तपाईँको अभ्यासमा पाठ्यपुस्तकको बोध र अभिव्यक्ति खण्डमा दिइएका छन्। ती प्रश्नहरू हेरेर पनि तपाईँहरू अभ्यास गर्नुहोस् है त। गर्न सकिन्छ? हो, गर्न सकिन्छ। अब हामी पाठमा व्यक्त भएका जुन संवाद छन् ती संवादका आधारमा हामी पात्रको पहिचान गर्नेछौँ है त। संवादलाई चिन्नेछौँ, संवादका आधारमा पात्रलाई पनि चिन्नेछौँ। केही संवादहरू हामी छलफल गऱ्यौँ। दिएका भनाइका वक्ता को हुन्? चिनौँ। क, काँचो मेवा करम करम चपाउँदा पनि आँत सुकेको सुकै हुन्थ्यो। यो कसले भनेको? ठिक भन्नुभयो, यो लालबहादुरले। त्यसै गरेर ए साथी पान खाएगा? ठिक भन्नु है, तपाईँले ठिक भन्नुभयो। यो कसको भनाइ? फेरीवालाको। त्यसै गरेर साँझमा माउलाई देखेर जसरी बाछो खुसी भएर नाच्दै नाच्दै आउँछ, यो कसको भनाइ? हो, यो जमानको। त्यसै गरेर इज्जत फालेर पैसा किन कमाउनु पर्या छ र, यो कसको भनाइ होला? हो, यो कान्छोको। त्यसै गरेर फेरि तातो पानी तातो हावा यस्तो दुःख खाएर को बस्न सक्छ यहाँ, यो कसको भनाइ? हो, यो बतासेको। यसरी हामीले भनाइलाई कुन वक्ताले भनेका हुन् यी भनाइका आधारमा वक्ता पहिचान गर्ने, भनाइ पनि पहिचान गर्ने गर्नुपर्छ। तपाईँहरूको बोध र अभिव्यक्ति खण्डमा यस्तै अभ्यास दिइएको छ। तपाईँले त्यहाँबाट पनि अभ्यास गर्न सक्नुहुन्छ। गर्न सक्नुहुन्छ नि, होइन त? हो।
अब हामी आजको छलफल अब व्याख्या लेखन अथवा भावलाई विस्तार गर्नेतर्फ अगाडि बढाउँ है त। व्याख्या लेखन, तपाईँहरू सबैलाई थाहा छ व्याख्या के हो भनेर। व्याख्यालाई हामी भाव विस्तार पनि भन्छौँ, भावलाई विस्तार गर्ने हो। तपाईँहरूलाई सम्झना छ, हामीले व्याख्या गर्दाखेरि सुरुमा जुन प्रश्न हामी पाउँछौँ, जुन वाक्य हुन्छ, जुन गद्यांश हुन्छ या पद्यांश हुन्छ, त्यसलाई हामीले पढ्नु पर्यो। पढिसकेपछि त्यो गद्यांशले अथवा गद्य अंशले या पद्य अंशले कस्तो भाव व्यक्त गर्न खोजेको छ, के कुरा बताउन खोजेको छ, त्यसलाई हामीले मनन गर्नुपर्छ। मनन गरिसकेपछि अब हामीले कुनै एउटा शब्दको अर्थबोध गराउँदै हामीले व्याख्यालाई अगाडि बढाउनुपर्छ अथवा भावलाई विस्तार गर्दै जानुपर्छ। जस्तै एकतामा बल हुन्छ भनियो भने तपाईहरूले एकता भन्ने शब्दबाट पनि सुरु गर्न सक्नुहुन्छ, बल भन्ने शब्दबाट पनि सुरु गर्न सक्नुहुन्छ। तपाईँले एकताबाट सुरु गर्न मन लाग्यो भने एकता भनेको एक हुनु हो, मिलिजुली बस्नु हो, एकतामा यस्तो हुन्छ भन्दै अगाडि बढेर अनि यस पाठमा पनि भनेर त्यसपछि जोडेर थप त्यसलाई विस्तार गर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले व्याख्या गर्नुपर्छ। व्याख्या गर्दाखेरि तपाईँहरूले दुईवटा अनुच्छेद बनाउनु भयो भने राम्रो हुन्छ। एउटा निष्कर्षको अनुच्छेद, एउटा व्याख्याको अनुच्छेद। एउटै अनुच्छेदमा लेख्दा पनि हुन्छ, तर लगभग यसको उत्तर पनि तपाईँहरूले 150 शब्दको आसपास हुने गरी लेख्नुभयो भने अझ उत्तम हुन्छ अथवा राम्रो हुन्छ। अब हामी केही व्याख्या लेखन सम्बन्धी केही प्रश्नका बारेमा छलफल गरौँ, व्याख्या लेखन अभ्यास गरौँ। प्रश्न क, भोकभोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति। त्यसै गरेर ख, जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउला, एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउला। प्रश्न ग, हाम्रा बाबुबाजेले आफ्नो आखिरी सास हिमाली बतासमा मिलाए, हामी पनि त्यसै गरौँला। अब यी व्याख्या लेखनका केही प्रश्नहरू भए, केही थप प्रश्न तपाईँहरूको पाठ्य पुस्तकमा पनि दिएको छ अभ्यासमा, र केही तपाईँहरूले पाठ्य पुस्तकभित्रबाट पनि यो चाहिँ व्याख्याको वाक्य हुनसक्छ भनेर पनि पहिचान गर्न सक्नुहुन्छ, जसले विशिष्ट भाव व्यक्त गरेको तपाईँहरू देख्नुहुन्छ। जुन वाक्यले, जुन पदावलीले, तपाईँहरूले त्यसलाई टिपोट गर्न पनि सक्नुहुन्छ। अब प्रश्न क का बारेमा थोरै छलफल गरौँ। प्रश्न क, भोकभोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति। तपाईँहरूले यसमा अब कुनै शब्दलाई त्यसको अर्थ व्यक्त गर्दै लेख्दै त्यसपछि सिङ्गो वाक्यको भावलाई जोडेर त्यसपछि पाठमा गएर यसलाई चाहिँ विस्तार गर्न सक्नुहुन्छ। जस्तै यहाँ अब भोकभोकेको सन्दर्भ छ, गाउँ भन्ने सन्दर्भ छ हैन, जाति राम्रो के नराम्रो तपाईँहरूले यसरी पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले ख को अभ्यास गर्नुभयो भने अब यहाँ पसिनाको सन्दर्भ छ, पसिनाको सन्दर्भबाट अथवा माटोको सन्दर्भबाट माटोको पहिचान दिँदै आफ्नो देशभक्ति भावनालाई व्यक्त गर्दै पनि अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरू गमा जाँदाखेरि आफ्ना पुर्खाको सन्दर्भहरू जोडेर पुर्खाको बारेमा बताउँदै उहाँहरूले गरेका सत्कर्महरूको चाहिँ चर्चा गर्दै तपाईँहरू जान सक्नुहुन्छ। यसरी तपाईँहरूले व्याख्या गर्न सक्नुहुन्छ। हामी अब प्रश्न कलाई नमुनाका रूपमा छलफल गरौँ है त। प्रश्न क, भोकभोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति। आफू जन्मिएको गाउँ आफ्नो जन्मभूमि हो। गाउँमा दुई छाक खान र एक सरो लाउन पनि गाह्रो छ, तैपनि आफ्नो गाउँ प्रिय लाग्छ। गाउँमा एक छाक मकै खाएर भए पनि बाँच्न मन लाग्छ। हिमालको चिसो हावा लिएर हाँस्न मन लाग्छ। अब यो अनुच्छेद परिवर्तन गरेको छैन भाइ बहिनीहरू, यो स्लाइडमा तपाईँहरूले त्यस्तो देख्नुहुन्छ, यो क्रमशः हो है त। कतिपय मानिसलाई गाउँको दुःख र गरिबीले विदेशसम्म पुर्याएको छ। विदेशमा परिवार, आफन्त, इष्टमित्र साथमा नहुँदा एक्लो महसुस हुने, अर्काको देशमा दुःख पाउने, अकालमा ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना भएपछि विदेशीका नेपालीहरू घर फर्किएका
कयौं उदाहरणहरू छन्। यस एकाङ्कीमा पनि कान्छो लहै लहैमा लागेर भारत पुगेको थियो। त्यहाँको हावा पानी गर्मी उसलाई सही नसक्नु भयो। बेलामा खान पाएन। भोकले घाँटी नै प्याक्ती सुकेर आयो। ऊ अर्काको देशमा खानै नपाई मर्नुभन्दा आफ्नो देशमा भोकै मर्दा निकै राम्रो हुने निष्कर्षमा पुग्यो। उसलाई आफ्नो गाउँमा मर्दा आफन्तहरू हुने, सामाजिक तथा सांस्कृतिक परम्परा अनुसार दाह संस्कार गरिने, तर विदेशको मरण पशुतुल्य हुन्छ भन्ने लाग्यो। यसरी यस एकाङ्कीमा एकाङ्कीकारले कान्छाका माध्यमबाट भोकभोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति भन्ने देशभक्तिको भावना सम्प्रेषण गरेका छन्। खाना खान नपाए पनि आफ्नै गाउँमा मर्नु राम्रो हो भन्ने माथिको गद्यांशले देशप्रेमको भाव जागृत गरेको छ। आफ्नो गाउँघर कमजोर छ, पिछडिएको छ, काम र माम पाइँदैन भनेर चटक्क छाडी अर्काको देशमा जानु ठिक छैन। जे फल्छ त्यही फलाउने, जति पाइन्छ त्यति नै खाने सन्देश मिठो र आकर्षक भाषा शैलीको प्रयोग गरी दिएको छ भनेर तपाईहरूले यसको भावलाई विस्तार गर्न सक्नुहुन्छ। यसरी तपाईहरूले भाव विस्तारको अभ्यास गर्नुहोस् है त। समीक्षात्मक उत्तर लेखन। समीक्षात्मक उत्तर भन्ने बित्तिकै तपाईहरूले बुझिसक्नुभयो, विवेचना गर्ने, विवेचनात्मक उत्तर लेखन। समीक्षात्मक उत्तर लेखनका बारेमा हामी छलफल गरौँ। कुनै पनि प्रश्नमा केन्द्रित भएर गरिने विवेचना नै समीक्षात्मक उत्तर हो। समीक्षात्मक उत्तरलाई विवेचनात्मक, विश्लेषणात्मक, समालोचनात्मक उत्तर पनि भनिन्छ। यसमा लेखक, पाठ, पात्र आदिको परिचय दिँदै मूल विषयवस्तुलाई गुण र दोषमा आधारित भएर समीक्षा गरिन्छ। लेखनमा मौलिकता र प्रस्तुतिमा तर्कपूर्ण समीक्षा समीक्षात्मक उत्तरको विशेषता हो। तपाईहरूले यी कुराहरूलाई ध्यान दिनुपर्छ। प्रस्तुतिमा तर्कपूर्ण प्रस्तुति हुनुपर्यो, समीक्षात्मक प्रस्तुति हुनुपर्यो, मौलिकता हुनुपर्यो। त्यसपछि यसका जुन 3वटा खण्ड हुन्छन्, आदि मध्य र अन्त्यका, अथवा चाहिँ परिचय खण्ड, उत्तर खण्ड र निष्कर्ष खण्ड, त्यसको श्रृङ्खला पनि मिलाउनुपर्छ तपाईहरूले। अब हामी समीक्षात्मक उत्तर लेखन ढाँचाका बारेमा पनि छलफल गरौँ। यसको परिचय खण्ड। परिचय खण्डमा लेखक भए लेखकको परिचय, त्यसपछि पाठको परिचय, त्यसपछि पात्रको परिचय दिँदै हामीले उत्तरको प्रारम्भ गर्नुपर्छ। त्यसकारण अब हामी के गरौँ, यस पाठको समीक्षा गर्दै गर्दाखेरि लेखक छन्, लेखकको परिचय लेखौँ। भीमनिधि तिवारीको परिचय लेखौँ। पाठ छ, पाठको सन्दर्भ हामीले बुझेका छौँ, पाठको परिचयलाई पनि सङ्केत गरौँ। त्यसपछि पात्र, पात्रको पनि हामी नाम उल्लेख गरौँ, पात्रलाई सङ्केत हामी गरौँ। यति गरेपछि उत्तरको प्रारम्भ ठिक ढङ्गले अगाडि बढ्छ। त्यसै गरेर अब पाठको सन्दर्भ उल्लेख गरेर प्रश्नहरू अनुसारको हामी उत्तरमा पनि प्रवेश गरौँ। उत्तर के हुन सक्छ त सम्भावित, त्यसमा हामी थोरै प्रवेश गरौँ र यसलाई यो परिचय खण्ड भएको हुनाले एउटै अनुच्छेदमा लेखौँ। यसो गऱ्यौँ भने वास्तवमा हाम्रो परिचय खण्ड, समीक्षात्मक उत्तरको परिचय खण्ड राम्रो बन्छ। त्यसै गरेर अब अर्को छ विश्लेषणात्मक खण्ड, अथवा विश्लेषण गर्ने खण्ड, अथवा समीक्षा गर्ने खण्ड, अथवा उत्तर खण्ड। उत्तर खण्डमा प्रश्नमा केन्द्रित भएर पाठको क्रमशः विश्लेषण गर्दै जानुपर्छ। हामी सबै त्यसरी नै जाऔँ। हाम्रो अगाडि प्रश्न हुन्छ, प्रश्न हामी पढ्छौँ, त्यसपछि बुझ्छौँ, त्यसका सम्भावित उत्तरहरू हामी खोजी गर्छौँ अनि हामी अगाडि जान्छौँ। त्यसरी नै जाऔँ। जुन कुराको पुष्टिका लागि जुन ठाउँबाट भाव टिपोट गर्नुपर्ने हो त्यसको मात्र चर्चा गरौँ। त्यसपछि तर्कपूर्ण र विश्लेषणात्मक शैलीमा भावको समीक्षा गरौँ अनि सम्बन्धित पाठबाट निस्किने अनेकौं अर्थ, प्रेरणा र सन्देशलाई प्रश्नको आशय अनुसार जोड्दै जाउँ। प्रश्नमा केन्द्रित भएर अनुच्छेदको समापन गरौँ
र यस खण्डलाई एक अनुच्छेद वा आवश्यकता अनुसार 2 वा 3 अनुच्छेदसम्म विस्तार गरौँ। यसो गर्दा के हुन्छ, अब उत्तर खण्ड एक अनुच्छेदमा लेख्दाखेरि समीक्षात्मक उत्तर 3 अनुच्छेदमा तयार हुन्छ। उत्तर खण्डलाई 2 अनुच्छेद बनाइयो भने 4 अनुच्छेदमा तयार हुन्छ। तपाईहरुले आवश्यकता अनुसार यसरी अनुच्छेद विस्तार पनि गर्न सक्नुहुनेछ, तर विस्तार गर्दा उत्तर खण्डलाई विस्तार गर्नुपर्छ। त्यसै गरेर अर्को छ निष्कर्ष खण्ड। निष्कर्ष खण्डमा समीक्षा विश्लेषण खण्डमा लेखिएका मुख्य विषयवस्तु समेटिने गरी 2 वा 3 वाक्यसम्मको निष्कर्ष उल्लेख गरौँ। हामीले उत्तर खण्डमा जुन विषयवस्तु राख्छौँ त्यहाँबाट निष्कर्ष निकाल्नुपर्छ। भाषा शैली वा प्रस्तुतिकरणको सङ्केत गरौँ। भाषा शैली कस्तो छ, सरल, सरस। कविता छ भने कवितामा त छन्दको सन्दर्भ जोडिएर आउँछ, त्यसलाई पनि हामी सङ्केत गरौँ। प्रश्नको आशयमा केन्द्रित हुँदै आफ्नो विचारसहित उत्तरको समापन गरौँ। र समीक्षात्मक उत्तरमा हामीले छुटाउनै नहुने कुरा चाहिँ आफ्नो विचार हो। प्रश्नमा टेकेर प्रश्नको आशय अनुसार हामीले आफ्नो विचार पनि राख्नुपर्छ र निष्कर्ष खण्ड एक अनुच्छेदमा लेखौँ। यसरी चाहिँ समीक्षात्मक उत्तर लेखनको ढाँचालाई हामीले अलिकति ख्याल गरेर ध्यान दिएर उत्तर लेखन अभ्यास गर्न सक्यौँ भने हामीले लेखेको उत्तर चाहिँ राम्रो हुन्छ, उत्तम हुन्छ। अब हामी प्रश्न पनि एकपटक छलफल गरौँ है त। समीक्षात्मक उत्तर लेखौँ। प्रश्न छ, घरको माया एकाङ्कीमा कसरी देशप्रेमको भावना प्रकट भएको छ समीक्षा गर्नुहोस्। अब तपाईहरुले यस प्रश्नको सम्भावित उत्तरहरूको खोजी गर्नुपर्छ। त्यसपछि संरचनालाई पनि ध्यान दिनुपर्छ। जस्तै हामीले परिचय खण्ड भन्यौँ, परिचय खण्ड भन्ने बित्तिकै अब हामीले भीमनिधि तिवारीलाई पनि सम्झिनु पर्यो, घरको माया एकाङ्कीलाई पनि सम्झिनु पर्यो। त्यसपछि हामीले लालबहादुर, जमान सिंह, बतासे र कान्छोलाई पनि सम्झिनु पर्यो। त्यसपछि देशप्रेमको भाव कसरी त्यहाँ जागृत गर्न खोजिएको छ त्यसलाई थोरै सङ्केत गर्नु पर्यो। यति सङ्केत भएपछि हाम्रो परिचय खण्ड तयार हुन्छ। अब त्यसपछि अब विस्तार खण्डमा हामी जान्छौँ। उत्तर खण्डमा हामी प्रवेश गर्छौँ। उत्तर खण्डमा प्रवेश गर्दाखेरि घरको माया एकाङ्कीमा व्यक्त भएका देशप्रेमको भावना कहाँ कहाँ छन् त, हामीले पहिला त्यसको खोजी गर्नुपर्छ। लालबहादुर र जमान सिंह बीच संवाद हुँदाखेरि देशप्रेमको भावना त्यहाँ कुन ठाउँमा कसरी जागृत भयो त, कसरी जागृत भएको छ, त्यो कुरा हामीले टिपोट गर्नु पर्यो। चाहे त्यो आमा बाबालाई सम्झिँदा होस् त्यो सन्दर्भ होस्, चाहे अन्य सन्दर्भ बतासेको सन्दर्भ होस्, बतासेलाई सम्झिँदा गाउँ पुगेको सन्दर्भ पनि त्यहाँ संवादका क्रममा आएका छन्। त्यो कुरालाई तपाईले त्यहाँबाट टिपोट गर्नु पर्यो। त्यसपछि कान्छोको प्रवेश भइसकेपछि कान्छोलाई हाम्रा उमेरमा त बिजुली भइसक्छस् भन्दा उसले कस्तो प्रतिक्रिया जनाछ। भोकभोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति, आफ्नै गाउँमा बस्नुपर्छ भन्ने खालको जुन भाव छ त्यो भावलाई पनि तपाईले टिप्नु पर्यो। त्यसपछि बतासेले भनेका विषयवस्तु त तपाईले छुटाउनै भएन, यसलाई श्रृङ्खलाबद्ध तरिकाले राख्नुपर्छ जो उत्तर खण्ड हुन्छ र उत्तर खण्डलाई तपाईले अनुच्छेदमा विभाजन पनि गर्न सक्नुहुन्छ। अब आयो निष्कर्ष। निष्कर्षको कुरा गर्दाखेरि अब देशप्रेमको भावना व्यक्त गर्ने भावलाई निष्कर्षको रूपमा ल्याउनु पर्यो र सकिन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अथवा जन्मेको भूमि र जन्म दिने आमालाई जुन समान रूपमा है मानिएको छ, जन्मभूमिलाई स्वर्गसँग तुलना गरिएको छ, त्यसलाई अलिकति निष्कर्षको रूपमा ल्याएर जोड्नु पर्यो। जोडिसकेपछि अब भाषा शैलीको कुरा आउँछ। भाषा शैलीमा तपाईहरुले चाहिँ अब यो सरल सरस छ, त्यसमा केही अब हिन्दी शब्दहरूको प्रयोग पनि भएको छ, कथ्य भाषाको प्रयोग पनि छ, त्यसलाई तपाईले सङ्केत गर्नु पर्यो। अनि अन्तिममा आफ्नो विचार आउँछ। आफ्नो विचारमा तपाईहरुले अब हामीले पनि आफ्नो देशमै बसेर पसिना बगाउनुपर्छ, कर्म गर्नुपर्छ, देशको सेवा गर्नुपर्छ, यी सम्भावना खोज्नुपर्छ भनेर तपाईले आफ्नो विचार राख्न सक्नुहुन्छ। यसरी तपाईहरुले तयार पार्नुभयो भने समीक्षात्मक उत्तर राम्रो हुन्छ। प्यारा विद्यार्थी, आजको कक्षामा हामीले
बोध र अभिव्यक्ति खण्ड अन्तर्गतका केही अभ्यासका बारेमा छलफल गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।